बेच्ने फेरि मैले चाहिँ फेरि बेचेँ भनेर अस्ति पिसिबिएल 291 भनेर बेचेँ म त भन्दैन है म त 900 दुई गीत आउँछ आउन आउन म पनि अस्ति तपाईँलाई मेसेज गरेको आई डोन्ट नो सन्दीप सरको त्यो एउटा एकदमै फेभरेट थियो त्यो फेभरेटबाट निस्केर फेरि एन्ट्री गरे त्यो अरुण सर नाइकेलाई पनि तपाईँ ऊ नदिने के भन्छ मोडरेटर नाइकेलाई दिनु न हेर यो रुमको जुन हामीलाई दिनु परेन तर मेनलाई त दिए हुन्छ नि तान्न नमिल्ला कि भनेर नि अरुण सरलाई तान्न र फाल्न सिकाउने कुरा भने बाबुलाई छोराले सिकाए जस्तो छोडिदिने यो क्लब हाउसमा आएर मैले मोड दिने भनेको सुरुमा मोड दिने भनेको नेप्से एपलाई हेर्नुहोस् अरूलाई चाहिँ मोड दिन्न तपाईँले अरुणजीलाई सिकाउनु पर्छ रुम खोल्न र बन्द गर्न के गर्न अरुणजीलाई सिकाउनु पर्छ तपाईँहरूले अरुणजी तपाईँले गल गल भन्ने नाम चाहिँ तपाईँको राख्नु न गल भन्ने नाम चाहिँ अब तपाईँको लागि राम्रो होला ठिक छ ठिक छ नाम नलिने है त आर्म्सहरू छ कत्रो आर्म्सहरू छ मैले भेटेको छु छ महिनामा 900 भनेको सबै किन्दै प्लेसमा हाल्ने हो त्यो भनेको तपाईँको चाहिँ एराउन्ड 100% गेन हुन्छ कति चाहियो त्यहाँभन्दा बढी त्यो त खतरनाक भयो त्यसो भने अनि हो यसरी खेल्ने हो हेर्नुहोस् कुन सेक्टर हो बिएसआर लाइफ इन्सुरेन्स भन्नुभयो यो मानले नि एकजना मान्छेले लगभग कति भयो नि त्यो 10 वर्ष अगाडि 10 लाखमा किनेर यताउति गर्दा 37 लाख भएर होइन उसको पोर्टफोलियो आज चाहिँ त्यही कति 47,000 किता छ क्या हिसाब गर्नु कति भयो 10 लाख हालेको सुरुमा जम्मा 10,000 किता किनेको शिवाल हो क्या पाण्डेजी अनि अर्को एकजनाको सन्दीप सर सन्दीपजी यिनीहरू सब यिनीहरू चाहिँ यो हुन् क्या के हो दाइ ग्याङ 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 माफिया चाहिँ भनिनँ मैले माफिया चाहिँ भनिनँ है मैले अहिले माफिया चाहिँ भनिनँ ग्याङ ग्याङ म त छुट्याउन नि सक्दिनँ धर्का साथी सर तपाईँ छुट्याउनु भयो नि त तपाईँले त धर्का साथी हो नि तपाईँ अनि अब सन्दीपजी सब ग्याङ हो क्या यिनीहरू ग्याङ हो क्या मैले माफिया चाहिँ भनिनँ है अहिले सन्दीप मैले ग्याङ माफिया चाहिँ भनिनँ
तपाईँहरूको सुरुवाती लक्षण डाइरेक्ट फिनिस होइन अरुण चाहिन्छ अरुण चाहिन्छ तर एकजनाले हाम्रो अरुण चाहिन्छ सबै चाहिन्छ एक एकजना दाइले आज ग्याङको उपाधि दिनुभयो यार सन्दीप सर पाण्डेजी अनि एकजना सन्दीपजी अनि अरू एकजना अर्को को छ जस्तो लाग्छ मलाई माफिया चाहिँ भनेको छैन है मैले धर्का शास्त्री छुटाउनु भयो पाण्डेजी भने धर्का शास्त्री होइन मैले गुटी गिटी गुटी कुट्दैछु भने त धर्का शास्त्रीजी नै हो धर्का शास्त्रीजी नै हो प्रकाश दाइ गुटी हेर्नु गिटी प्रकाश दाइ होइन बुटी भन्नुभएको उहाँले बुटी ए बिएस सर यो साउन महिनाको नागरिक एप अनुसार सबसे धेरै प्रॉफिट बुक गर्नुभएको सन्दीप सरले र त हो त्यसमा डाइरेक्ट छैन ल भन्नुस् डाइरेक्ट होइन हो सर होइन मैले बुक गरे हैन यहाँ आइसके राख्नु पर्छ प्रमाण 23 लाख रुपैयाँ क्यापिटल गेन गरे आइसके मैले यहाँ जम्मा 4-5 आई एम एभिडेन्स बेस्ड पर्सन लुक आई एम एभिडेन्स पर्सन आई डोन्ट ट्रस्ट एनीबॉडीज एनी फेकेज वर्ड अफ माउथ I need evidence. I need evidence. Sandeep sir, any fake mafia mannu bhaye daile. Lo hemo tapailai mafia mafia bhane chaina maile. Maile ma gang ta namakar gari. Sandeep sir, tapai maidan ma utrinu pare kei bol dinu pare Sandeep sir. Sandeep sir, yaha keta harule chai tapai nepali ma gali gare ni kehi bhandaina ni english bolna pardaina Sandeep sir. Aile keta har nepali mai bhane ni kehi bhandaina. Look guys, I am an evidence-based person. If I have to believe something, I need evidence. I cannot believe on Sandeep's photo, looking at Sandeep's photo, ki whether he, how much he paid, 1 crore, 1 arab or 10,000 or 5,000. I don't bother. But if I see the evidence, yes, I can believe on it. Do you understand what I mean? दाइ तपाईँले यतिको यहाँ चाहिँ कतिको चाहिँ कसले चाहिँ कस्तो कस्तो खालको चाहिँ तर्क दिएछ कसले कतिको खालको चाहिँ गफ दिएछ भन्ने कुरो विश्लेषण गर्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ कुनै ठाउँमा कुनै बेला चाहिँ इभिडेन्स देखाउनु पर्यो देखाउला तर यहाँ चाहिँ देखाउनु पर्छ भने छैन है प्रकाश दाइ यति कुरो चाहिँ भनेको अमेरिकाको ब्रदरले एक बेर ड्याममा हाने होइन तपाईँहरू नि हुनुहुन्थ्यो होला अलि अगाडि मेरै रुममा हो त्यो अमेरिकाको ब्रदरले मैले यति चाहिँ यहाँ यति तिरेछु यति यो गरेछु भनेर हाले होइन उनले आइआइटीको सबै हाले होइन अमेरिकाको ब्रदर थिए मैले नाम बिर्सेँ अब कति तिरेको थियो त्यो नि बिर्सेँ होइन तर हाले थियो नि त प्रकाश दाईको चाहिँ कति भयो सिजिटी मेरो त थाहा नै छैन हेर्नुहोस् मलाई थाहा नै छैन पोहोर सालकै त्यो असार मसन्दको आएकै छैन क्या मेन कुरा त्यो मोबाइलमै टुच्च हेर्न मिल्छ तपाईँको होइन सजिलो दाइ तपाईँको नाममा सिम तपाईँको नाममा हो दाइ मोबाइलको कस्तो नाम युज गरेर
तपाईको मोबाइल तपाईको नाममा हो भने डु यु थिंक आई एम ए फेक लाइक यु गाइस कसको नामको सिम भन्या के दाइ कसको नामको सिम भन्या छोरीको नामको हो कि बुढीको नामको हो कि आमाको नामको हो कि आफ्नो नामको सिम भन्यो तपाईले ममा क्वेशन उठाउनु भयो होइन जेनुन भन्या के दाइ मैले सोधिरा हो गाइस डोन्ट डु दैट होइन आफ्नो नामको सिम हो भने नागरिक एपमा मोबाइल नम्बर हालेर भर्खर हेर्न मिल्छ भन्न खोजे भर्खर हेर्न मिल्छ रजिस्ट्रेसन गर्न मिल्छ दाइ त्यही भन्न खोजे मात्रै हो यदि तपाईँको नाममा सिम छ भने इन्फर्मेसन दिया हो दाइ दाइलाई त हामी फेकेले कति माया गर्छ तपाईँ बुझ्नुहुन्न अनि तपाईँ उल्टो उल्टो गर्ने म खाना खाने अब खाना खाने अरू 20 मिनट भइसक्यो 20 मिनट पछि खाना खाने दाइ मलाई खाना खानु उत्तम हो कि त्यो मैले कति तिरे त्यो त तिरेकै प्रकारले होइन 20 मिनट त त्यो तपाईँको बाँकी छ नि त टाइम होइन त्यो त ब्रोकरले तिरेकै छ मलाई कानुन लाग्दैन ब्रोकरले काटेर पठाएकै छ मलाई जे जे कानुन लाग्छ त्यही प्रकारले लाग्छ मलाई के मतलब पर्खा सरले पेन नम्बर निकालेर दिनुभएकै छ पर्खरलाई अनि पुगिहाल्यो नि त्यति बसी अब मेरो त काटेर पठाएको छु म त त्यो सेल्स बिल पर्चेस बिल सब ए टु जेड क्यालकुलेट थिएर हेर्छु क्याल्कुलेट तपाईँहरू फेकेहरूसँग मात्रै म यति उयो नि म त्यो सेल्समेन यसमा कति पर्सेन्ट काट्यो मेरो होइन तर मैले बल्कमा ठेल्दा पनि मान्यो कुनै किता चाहिँ मैले छ 5,000 के ठेले भने नि 10, 20, 30, 40, 50, 60 यस्तो यस्तो गरेर आउँछ के भएको हो त्यो चाहिँ भएको चाहिँ के हो त्यो दाइ ठेल्दा त्यस्तै हुन्छ दाइ होइन कहिले कहिले सिङ्गल अर्डर 5,000 छ मैले 5,000 दिएँ भने कहिले कहिले चाहिँ 5 को 5 आउँछ होइन 5 को 5 आउँछ ठ्याक्क त्यसमा कमिसन त्यो ब्रोकर कमिसन कम लाग्छ अनि कहिले कहिले चाहिँ त्यसैमा पनि फेरि ब्रोकन भएर आउँछ के इट इज इन अ ब्रोकन वे के अब के भएको अब त्यो सिस्टमले गरे होला ब्रोकरले त्यस्तो गर्दैन त्यस्तो त गर्दैन अनि यो प्यान नम्बर यो पछि मैले अस्ति तिरे दिएको अनि मैले यो गर्न लागेको 5-6 वर्ष भइसकेको थियो अनि पहिल्यैदेखिको काट्दो रहेछ त अहिले प्यानमा त छ मलाई थाहा छैन त्यस्तो मलाई थाहा भएन के भन्नुभयो मैले तपाईँलाई एउटा कुरा डाइरेक्ट फाइनल भनिदिन्छु यी अपरेसन सानो स्मल लेभलका कुराहरू मलाई सोध्ने होइन मलाई होइन क्या दाइ अब सबै लेभलको साथीहरू आउनुहुन्छ सबै साथीहरूलाई चाहिँ अलिकति खुसी बनाउने प्रयास गर्नुपर्छ कि अघि घुमन्ते सरले भन्नुभयो नि त सान्दिने कुराहरू झिना मसिने कुरामा नसोध्नुहोस् मलाई दाइ दाइ दाइले उत्तर नदिए हामी दिउँला दाइ तर यसो हेल्प चाहिँ गर्नुपर्छ हो तपाईँहरूको म सुन्छु मलाई पनि काम लाग्छ मलाई पनि काम लाग्छ मलाई पनि काम लाग्छ कहिले कहिले मलाई पनि काम लाग्छ कहिले कहिले लाग्छ मलाई पनि काम लाग्छ तर एउटा कुरा चाहिँ हिजोदेखि मैले सुनेको चाहिँ ब्रोकरले हेर्न तपाईँको ऊ चाहिँ हेर्न सकेको सक्दैन भने त्यो चाहिँ सक्छ सक्छ यो चाहिँ मेरो फाइनल यो राजा राम सक्छ अब हामीले टिएमएस ब्रोकरको चलाउँछौ उसैको विन्डो युज गरेर तपाईँले चाहिँ लगइन गर्ने हो अनि कहिले कहिले तपाईँले चाहिँ आपद विपद पऱ्यो भने ल फलानु भाइ यो गरिदिनु त भनेर उसैलाई भन्नुपर्ने हो उसैलाई कतै तपाईँ आपद विपद कतै कतै बाहिर जानुभएको छ केही गर्नुभएको छ भने उसैलाई भन्ने हो आफ्नो मोबाइल सोबाइल चलेन नेट चलेन भने उसैलाई भन्ने हो भाइ यो चाहिँ गरिदिनु त भनेर फोन त चल्छ यो गरिदिनु त भाइ भन्ने हो अनि उसलाई चाहिँ हि नोज एभ्रिथिङ वाट यु डु वाट एक्सन यु टेक भन्ने चाहिँ यो चाहिँ मैले चाहिँ के भने यो राम राज्य नै हो मेरो राज्य भनेको राम राज्य हो राम राज्यमा एउटा कुरा चाहिँ अर्को थप कुरा के हुन्छ भने हेर्नुहोस् त्यहाँ मर्यादा त्यसका जिम्मेवारी अब रामले कसरी बाबुको मर्यादा जिम्मेवारी कसरी उनले चाहिँ जिम्मेवारी वहन गरे
objection. You don't believe any God, any this kinds of God. You don't believe it, so you don't have to say any story about it. Aini Ishwar, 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 Ishwar. Ram pani Ishwar ho, tamai pani Ishwar ho. No. You told me. Ishwar ta pokhre lagu bhai. You already confessed. You already confessed. You never believe this any kinds of God. No, tamai pani Ishwar ho, ma pani Ishwar ho. Ya uni sabai jana Ishwar ho, hami. राम पनि ईश्वर हो कृष्ण पनि ईश्वर हो अनि सबै हाम्रा महादेव पनि ईश्वर हुन् सबै ईश्वर हुन् ईश्वर भनेको त बालुवा ढुङ्गा माटो सबै ईश्वर हो नि हो नि हो त हामी पञ्च तत्त्वले बनाएको हो यानि त्यो कृष्ण भन्ने चीज पनि पञ्च तत्त्वले उनी जल वायु आकाश अग्नि चार अर्को के अरे कोही बुद्धि छ कसैको होइन जल पानी छुट्यो दाइ पानी जल भन्ने जल होइन जल वायु अग्नि भूमि आकाश धरती होइन फेकी हो पृथ्वी नै धरती होइन जल अग्नि आकाश वायु पृथ्वी फिनिस तपाईँले फेक्यो भन्दा पनि मिलाएर भन्नु पर्यो है फेरि फेक्योहरूले माया मार्न सक्नु विचार गर्नु दाइ माने मार अर्को फेके जन्माउँछु नि मैले त्यस्तो हुँदैन दाइ त्यस्तो हुँदैन हेर्नु तपाईँ अर्को फेके जन्माइहाल्छु नि मैले होइन कुरो चाहिँ तपाईँहरू हामी के भने मैले भन्नु खोजेको टेक होम मेसेज चाहिँ हामी सबैजना भगवान् कृष्ण राम जे जे इसाई हाम्रो ऊ सबैजना क्रिस जिसस क्राइस्ट उसलाई सबै ऊ सबैजनाहरू चाहिँ हामी चाहिँ के भने पख्नु नपर्यो अब दिव्य ज्ञान दिएर मेरो खाना खानु बोलेपछि हामी सबैजना त्यहीबाट हो त्यहीबाट भनेको हामी कसैमा फरक छैन हाम्रो भगवान् राममा भएको विचार र तपाईँमा भएको विचार ममा भएको विचार एउटै हो कृष्णमा भएको विचार उनी पनि त्यही तत्त्वबाट बनेका हुन् पञ्च तत्त्वबाटै बनेका हुन् जल वायु अग्नि आकाश र पृथ्वी उनी नै त्यहीबाट बनेका हुन् यदि बनेका हुन् भने हामी त बनेकै हौँ अब त्यो भनेको त कथा भयो त्यसका अर्को एपिसोडमा कुरा गरौँला नभए यति हाम्रा जिसस क्राइस्टहरू सबैजना हामी जति बुद्ध पनि त्यसरी नै बन्या हुन् हो दाइ बुद्ध पनि डाइरेक्ट यो हामी सबै एउटा हामी ईश्वर हो तपाईँले देउता भन्न छोडेर ईश्वर भन्न सुरु गर्नु हामी देउता हो भनेर सुरु गर्नुहोस् अनि देव गुणहरू प्रकट गर्न सुरु गर्नुहोस् देव गुणहरू देवता भएपछि देव गुण मेरो त गुणै देव हो अनि देव गुण प्रकट गर्न सक्नु पर्छ प्रकाश सर हजुर मेरो गुणै देव हो देव गुणहरू गर्नुपर्छ तपाईँ देव गुण हो कि राक्षस गुण हो डाइरेक्ट भन्नुहोस् पहिला क्लासिफाई गुण पनि देवै छ ल कन्टिन्यू देवता तपाईँ ईश्वर हो भने कन्टिन्यू राक्षस हो भने फिनिस डाइरेक्ट फिनिस म त भौतिकवादी मान्छे हो नि फेरि डाइरेक्ट राक्षस भएर चाहिँ के फरक पर्छ प्रकाश दाइ हाम्रो चाहिँ नि त्यो रावण भन्ने कति पण्डित ज्ञानी राक्षस त हेर्नुहोस् एक नम्बरको उसले त सीतालाई छल गर्यो के छल गर्यो कप्टी गर्यो सीतालाई छल गरेर कप्टी के कसैले उसको बहिनीको नाक काटेर पठाइदिएपछि उसले चाहिँ त्यसको बदला दिनु त गएको नि कुन चाहिँ उसले अपराध गरेको र ठुलो कप्टीपन देखियो कप्टीपन देखियो रावणको केही पनि गल्ती छैन त्यहाँ उसको तपाईँको घरको चाहिँ चेलीबेटीहरूलाई कसैले हात लगाइदियो भने तपाईँ बाँकी राख्नुहुन्छ राख्दिन उसको त बहिनीको नाकै काटिदियो दाइ
फेरि नाक काट्नु भनेको नेपाली समाजमा कस्तो हुन्छ भने इज्जत इज्जतै गएको भन्ने पनि बुझिन्छ। बा नाक काटेको हो कि बा चाहिँ नि इज्जत नै लिएर पठाइदिएको हो के थाहा? कसले रामले चाहिँ काटिदिएको नाक होइन हो रावण लक्ष्मण लक्ष्मणले काटिदिएको रावणको उसलाई नाखा भन्ने होइन सुवर्णाखाकै नाक काटे होइन हो दाइ हो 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 डाइरेक्ट देख्नुभयो देख्नु हो तर लक्ष्मणको लक्ष्मण रेखा पनि काम त गरेन नि त कुनै त्यो बेला होइन गरे नि दाइ त्यो त उहाँ बाहिर ननिस्क्यो भए त गर्थ्यो नि दाइ बाहिर निस्केर पो रेखा त 1881 को रेखा त काम गरे नि त लक्ष्मण ठुलो कि प्रकाश पनि ठुलो ल भन्नुहोस् लक्ष्मण रेखा त काम गर्यो नि त आज चाहिँ मलाई पनि अब म पनि एक प्याक बनाउनु पर्यो अब भएन ल ल ल सतीशजी बनाउनुहोस् बनाउनुहोस् हामी फर्ममै छौँ सबजना आज फ्राइडे हो सबजना फर्ममा छौँ हान्नुहोस् सकेसम्मको हान्नुहोस् परेको म मेरोला भन्नु नि दाइ भने मेरो लक्ष्मण भन्दा त मेरो दशैं शेर लगाउने गर्छ यसपालिको दशैं चाहिँ निकै रमाइलोसँग मनाउने भए शेर लगाउने गर्छ यसपालि दशैं भनेको शेर लगानीकर्ताको मात्रै हो क्या प्रकाश दाइहरु कुनै पनि सेक्टरमा त्यस्तो चलपल त्यति राम्रो छैन अब कर्मचारीले त अब दशैं भत्ता खत्ता खाइहाल्छ धेरै कुरा हो उनको त दसैँमा कर्मचारीको त दसैँ भत्ता डाइरेक्ट 50,000 तलब छ भने अहिले अधिकृत तलब 52,000 जति होला होइन अर्को 52,000 फ्रीमा आयो फेस्टिभल अलाउन्स डाइरेक्ट अङ्ग्रेजीमा फेस्टिभल अलाउन्स भन्छ है यसलाई हामीले पनि पाउँथ्यौँ कुनै बेला फेस्टिभल अलाउन्स हेलो गाइज के भयो कुरो के हो त्यो फेस्टिभल अलाउन्स अब तपाईँको पालो मेरो एकजना गाउँको एकजना ब्रोकर नम्बर कति 67 ले झ्याप इभी गाडी किनेको फेसबुकमा हालिरहेछ इलेक्ट्रिक गाडी ए अँ झ्यापै हान्दैछ हेर्नुहोस् फेसबुकमा अर्को वर्ष बेच्छ अरुणजी त्यसले किन भन्दा त्यसको चार्जिङ स्टेसनै छैन त्यो त धेरै होइन दाइ त्यो अर्को पैसाले हुँदैन नि त ऊ त जान्छ नि त ऊ काठमाडौँ आउँछ होइन कता कता जान्छ होइन क्या दाइ त्यो अर्को वर्ष बेच्दैन काठमाडौँबाट बिरानगानी गाडीमै जान्छ नि त ऊ ए दाइ त्यो अर्को वर्ष उसले बेच्दैन किन बेच्दैन भन्दाखेरि त्यसको भ्यालु नै आउँदैन रिसेल भ्यालु नै हुँदैन उसले आफै चढ्छ जिरो रिसेल भ्यालु फिनिस हो हो मलाई थाहा छ नि त डाइरेक्ट फिनिस हो के भ्यालुको अर्थ त छैन तर एक दुई वर्ष पछाडि त्यसको रिसेल भ्यालु आइहाल्छ नि के पिर गरिन्छ बरु पेट्रोल ड्राइभ क्रेटा मैले आफ्नो सिटमा देखे दिनु भन्छन् नि प्रकाश दाइ हामीसँग सिसा सराउनु भयो है ल शेषर पनि छ इलेक्ट्रिक गाडी भनेको एकदम राम्रो भनेको होइन ओलिभ ओइल एकदम राम्रो रिफाइन्ड ओइल एकदम राम्रो भनेर पहिला हामीलाई पढाए जस्तै हो अजिनोमोटो नराम्रो घिउ नराम्रो भनेर पढाए जस्तै हो इलेक्ट्रिक गाडी किन किन्ने हो नि एउटाको ब्रान्डिङ एउटाको फन्डामा लाएर किनिदिने हो एउटा व्यापारीलाई ट्याक्स हाल्न दिएर अर्कोलाई कमाउन दिने है है राम्रो वातावरण पर्यावरण केही पनि जोगाउँदैन इन्भाइरोमेन्ट भनेको भुङ्गो भातो जमाउँदै बचाउँदैन किन बचाउँदैन भने जुन जुन देशमा बचाउँछ भनेको छ नि त्यहाँ पहिला डिजल प्रयोग गरेर बायोग्यास र फ्युलहरू प्रयोग गरेर पहिला बिजुली बनाइन्छ अनि त्यही बिजुलीले चार्ज गरेर चलाइन्छ पहिलो त्यहाँ त बर्बादै छ
चलाउने नहुने हो. हामी जस्तो हरित चाहिँ ऊर्जा हुनेमा पनि किन काहीँ फाइदा छैन भने म अहिले टियाको चलाइरहेको छु. अहिले भर्खर म रोडमै छु, घर जाँदैछु. अर्को टियाको पनि पाइन्छ, मेरो सानो गाडी छ, इभी पनि पाइन्छ. मेरो टियाको चल्यो अहिले 38,000 चल्या छ. यो टियाको र त्यो बिजुली गाडीको चाहिँ बिजुली गाडीले फाइदा हुनलाई यो त्यो बिजुली गाडी 1,00,000 किलोमिटर चल्नु पर्छ. बल्ल त्यसको ब्याट्रीको डाइरेक्ट इम्प्याक्ट बराबरमा आउँछ. तर 1,00,000 चल्दासम्म त्यो ब्याट्री पनि बाँकी रहँदैन, त्यो गाडी पनि बाँकी रहँदैन. र इभी भनेको यस्तो गाडी हो जो एक्सिडेन्ट हुँदा ब्याट्रीसँगै फुट्यो भने, ब्याट्री पनि ड्यामेज हुने गरी अरू चोट लाग्यो भने बनाउन भन्दा चाहिँ नयाँ किन्न सस्तो पर्छ. अब अर्कालाई बेच्न छ कमाउनु छ भनेर हामीले चाहिँ त्यसको आधारमा धेरै नचल्ने मान्छेलाई तर एकदम चलाइरहने मान्छेलाई फाइदा छ. किनकि पेट्रोलियमको कुरा भइगयो, ट्याक्सको कुरा भइगयो, एकदम हाई एन्डको हाम्रो देशमा चाहिँ कमै चढ्न पाउँछ, त्यो कुराहरू भइगयो. तर बेनिफिटको लागि है, इन्भाइरोमेन्टको लागि पनि केही बेनिफिट छैन. एकचोटि अलिकति नै लस, मेजर लस हुने गरी ब्याट्री ड्यामेज सहितको चाहिँ भयो भने त्यो बनाउनु भन्दा नयाँ किन्न सस्तो पर्छ. र सबभन्दा मेन चाहिँ यो एजेन्डामा जान्छु, इन्भाइरोमेन्टल एजेन्डामा. एउटा मेन एजेन्डा त मैले भनिसकेँ, त्योभन्दा ठुलो एजेन्डा बुझ्नुपर्ने के छ भने हाम्रो वायुमण्डलमा यो मेजर वारहरू होइन, मेजर चाहिँ तपाईँको यो कन्ट्रीको डेभलपमेन्टहरू विकासहरू नहुँदा कार्बन कति थियो भन्दा 0.3 थियो है, भनेको 99.7% अर्को ग्यास थियो. र आजको दिनमा यत्रो धेरै विकास भयो, ती देशहरू विकसित भए, अब चाहिँ हेरै विकास गर्दा फसिल फ्युल खर्च गर्न हुन्न भन्छन्. किन भन्छन् भन्दा हामी जस्तो इमर्जिङ देशलाई, अफ्रिकाका इमर्जिङ देशहरूलाई, अन्डर डेभलप र डेभलप देशहरूलाई विकास हुन नदिनलाई भन्ने हो सिधा कुरा. एजेन्डामा ल्याउने हो वर्ल्ड ब्याङ्क, आइएमएफ मार्फत होइन. किन ल्याउने भन्दा यहाँ गरेर विकास भयो भने त उनीहरूको सामान बिक्दैनन्. फर इक्जाम्पल, यत्रो इन्डस्ट्रियलाइजेसन भयो, यत्रो चाहिँ तपाईँको चाहिँ यो के अरे कार्बन इमिसन भयो, 0.3 कार्बन कहाँ पुग्यो भन्दा 0.4 पुग्दैछ. बल्ल यत्रो वर्ष 50 वर्षमा 0.1 बढ्दैछ है, भनेको 99.6% अहिले पनि अर्को ग्यास छ जसमा 78 सायद होला नाइट्रोजन है. र हामीले एकदम राम्रो गरेर पुरानो स्टेटमा गए पनि 0.3 पुग्ने हो, बर्बादै गए पनि 0.5 माथि हाम्रो जेनेरेसनले देख्दैन. र त्योभन्दा नै खत्रै गऱ्यौँ र 0.2 झऱ्यो भने कुनै पनि रुख बोट बिरुवा बाँच्दैन, खाना बनाउन पाउँदैन, फोटोसिन्थेसिस हुँदैन र सारा सृष्टि नै सकिन्छ. अब यो इन्भाइरोमेन्टको लागि भनेर चाहिँ कसैले गर्छ भने चाहिँ उही इनफ इज इनफ आन्दोलन जस्ता, उही चाहिँ बङ्गलादेशमा चाहिँ त्यहाँका स्टुडेन्टले सत्ता फाल्या जस्ता कुरा हुन्थ्यो भने, अस्तिको 9/11 चाहिँ के अरे एउटा चाहिँ अफगानिस्तानको इराकको गुफामा बस्यो जसलाई अमेरिकाले हात हतियार दिएछ, उसैले गएर चाहिँ माथि एउटा प्लेनले हानेर त्यत्रो 110 बिल्डिङ सिधा झर्ने गरी पुरा प्लान्ट बम राखेर गएर डेमोलिसनलाई, त्यो भने जस्तै कुरो हो. तर तपाईँ कम पैसामा राम्रो गाडी चल्न चाहनुहुन्छ, तपाईँको डेली कम्युट राम्रो हुन्छ, गाडीमा दिनदिनै मजाले हिँड्नुहुन्छ, तपाईँको गाडी चल्छ भने इभी चाहिँ लग्जरी गाडी कम पैसामा चढ्नलाई चाहिँ नेपालमा बेस्ट हो. मैले वातावरण बचाउँदैछु भनेर कसैले नचढ्नु होला, त्यो भने भ्याट तिरेर त्यो बिल तिर्ने जनतासँग चाहिँ कन्ज्युमरसँग भ्याटको पैसा लिएर हामी ट्याक्स तिर्छौँ भनेर उफ्रिने व्यापारी जस्तै हो है. सबैभन्दा धेरै इस्यु आएछ है इभीमा. मेरो फोन धेरै तात्यो भन्दा आगो लाग्छ दाजु, गाडी त के कुरा हो. फर्दर ओपिनियन दिन्छ क्या एकछिन, अब मेरो खाना अनि सुन्नु न. अब चाहिँ के कुरा भयो भने एसआइजीले भन्नुभयो हाम्रो यो भनेको इभी भनेको इट इज अ मार्केटिङ प्रोपगान्डा अन द नेम अफ इन्भाइरोमेन्टल प्रोटेक्सन. इन्भाइरोमेन्टल एउटा त केही न केही त चाहियो, जसरी कोलगेट विथ सल्ट भन्ने चाहिँ मार्केटिङ त्यो कम्पनीको त्यो उसको मार्केटिङ म्यानेजरले के कोलगेट विथ सल्ट भनेर ल्याएको थियो नि. कुरा त भन्न दिनु न, कोलगेट विथ सल्ट भनेर ल्यायो नि हो, त्यस्तै यो इन्भाइरोमेन्टल प्रोटेक्सनको नाममा चाहिँ इभी भनेर ल्यायो, इभी भनेर ल्यायो. अरू कुरा एसआइजीले भनेको त्यो हामीले चाहिँ त्यसमा जोड गर्नु भन्दा पनि के हुन्छ भने मार्केटिङ प्रोपगान्डाको हामी शिकार हुने हो त हो हामी हो. हामीलाई चाहिँ साँच्चै नै हाम्रो इम्पोर्ट राष्ट्रिय इकोनोमीमा नेसनल इकोनोमीमा सोच्दा धेर थोरै कति कम हुन्छ त्यो
उसले जान्ला त्यो भन्सार विभागले जान्ला कति यो आयो तर यो चाहिँ मार्केटिङ प्रोपोगेन्डा हो भन्ने मैले घोषणा गरिदिएँ ओके गाइज आई लभ माई फुड मोर देन यु पेकेज बट आई गो डाउन you guys please carry on okay dai okay down. But I'm okay dai aun hai aile ekhin pachi la lahar bidai aba dahar bidai ko pal hai esma thap sunni matra ho dar lagdo pachhe bhanu maile janta manche bhako anyay ko bhanu bhanu रोडको दुई ठाउँमा मेरो घर पुग्ने बेला र यहाँनिर हुन्छ दुईटा राम्रो कुरा कसले चढ्ने भन्दा एज अ कन्ज्युमर ग्राहक कसलाई फाइदा हुन्छ भन्दा होटल व्यवसायीलाई होइन प्राइभेट टुरहरू चलाउने साथीहरूलाई जसको गाडी दौडा दौडै गर्छ अनि तेस्रो चाहिँ तपाईँको ट्याक्सीलाई अनि पर्यटन व्यवसायीलाई एकदम गजब चौथो कसलाई भन्दा जसलाई एकदम लग्जरी गाडी चढ्न मन छ तर धेरै पैसा तिर्न मन छैन है एकदम सस्तोमा लग्जरी गाडी आउँछ यो यो खालको कन्ज्युमरको लागि बेस्ट हो तपाईँहरू चढ्नु होला भ्यालु फर मनी पनि हुन्छ रिसेल त धेरै इमेजिन मैले गरेको छैन अबको 10 वर्ष पनि यो पहिला इभी चाहिँ तपाईँहरूको जानकारीको लागि कसैले स्टडी गर्ने भयो पहिला इभी गाडी मात्रै हुन्थ्यो पेट्रोल भेटिएपछि त्यसको ब्रान्डिङ र बिजनेसले गर्दा चाहिँ इभी हराएको हो तपाईँको 1980सतिर होला सायद तपाईँको चाहिँ पानी राखेर एकतिरवटा ग्यास र एकतिरवटा हाइड्रोजन जाने गाडी पनि बनाएको थियो त्यो मान्छेलाई मारे हो है त्यो पनि अध्ययन गर्नु भने थाहा हुन्छ त्यो त अब केही पनि बाँकी छैन त्यहाँसम्म सम्भव छ त्यो चाहिँ भविष्य हुनसक्छ तर चल्ने कसले भन्दा त्यो मान्छेहरूलाई फाइदा छ अब डरलाग्दो पक्ष के छ फाइनेन्सियल कुरोमा व्यापारीहरूलाई ल हेर्नुहोस् त बिचरा लेभल प्लेइङ फिल्डै छैन जसले बिजुली गाडी बेच्छ है जसले बिजुली गाडी बेच्छ उसलाई भन्सार पनि छुट सबै छुट अनि त्योमा लग्जरी चढ्यो भने रोड ट्याक्समा पनि एकदम मिनिमम धेरैमा त छुटै थियो अहिले कुनैमा मिनिमम लाग्छ कि लाग्छ थाहा छैन सबै छुट अनि बिचरा यत्रो वर्ष पेट्रोलियम गाडीमा स्ट्रगल गरेर व्यापारी ट्याक्स कहाँ हो कहाँ है ट्याक्स कहाँ हो कहाँ अरू छुटहरू पनि छैन त्यहाँसम्म त ठिकै थियो कम्पिटिसन गर्थ्यो ब्याङ्कले चाहिँ इभीलाई जसको रिसेलै आउँदैन ब्याङ्कको पैसै उठ्दैन यदि लिलामी गर्नु पऱ्यो भने 80% फाइनेन्स गर्न पाउँछन् गर्छन् त्यो बिचरा पेट्रोल डिजल गाडीलाई त्यो सार्वजनिक यातायात चलनलाई 50% फाइनेन्सिङ गर्नुपर्छ ल हेर्नुहोस् त विडम्बना है त्यही भएर यो खेलो बुझ्नुपर्छ हजुर है खेलो बुझ्नुपर्छ त्यो त्यस्तो हो तर कसलाई फाइदा हो भन्दा हो मलाई फाइदा हुन्छ भनेर चढ्ने भने अहिले मैले भनेका वर्गका साथीहरूलाई साह्रै धेरै फाइदा हुन्छ लास्ट इयरमा कलकत्तामा के अरे कलकत्तामा एउटा आदर्शको ट्रेनिङमा जाँदा पनि यो इस्टर्न चार्टहरूको चाहिँ यही विभाग हेर्ने साथीलाई यिनै क्वेसन सोधेपछि अनि त्यो बाह्र जस्तो हो के नि यस्तै छ भनेर चाहिँ अनि आन्सर दिनुभएको थिएन त्यो चाहिँ तितो सत्य हो है सरहरू यो सत्यलाई जस्तो हो त्यस्तै पचाउनुपर्छ तर गाडी लिँदा चाहिँ अलि राम्रो गाडी कम पैसामा लिन अनि अलिक गाडी चढ्नेलाई काम छ त्यो महिनामा एक दुई दिन दिनमा यसो 2-4 किलोमिटर मात्रै चढ्ने साथीहरूलाई फेरि भोलि बिहान चाहिँ रिग्रेट हुन्छ है साथी हो त मैले अलि त्यति भन्दै दिनको 50 किलोमिटर कुद्नेलाई चाहिँ फाइदा हुन्छ 50 भन्दा माथि कुद्नु पर्यो त्योभन्दा तल कुद्नेलाई चाहिँ त्यति फाइदा नहुन सक्छ अनि नेपाल सरकारले मैले 4 वर्षदेखि चित्ताउँदै गरेको नेपाल सरकारले गरेको सबभन्दा ठुलो गल्ती हेर्नुहोस् आधे पाधे नुन चाँदै कसको बिरालो के भन्थे नि त्यस्तै हिसाबमै इभी आएछन् ब्याट्रीको सुरक्षा केही छैन ब्याट्री पनि त्यस्तै लिक हुनेदेखि लिएर हुने खालका छन् अनि यो ब्याट्रीलाई कसरी डिस्पोज गर्छ र नेपालमा डिस्पोज गर्न पाइन उहिलेर डिस्पोज गर्नुपर्छ भने सम्झौता गरेर मात्रै ल्याउनु दिनुपर्ने हाम्रो नेपाल चाहिँ ब्याट्रीको डम्पिङ साइटले गर्दा यो हाम्रो उर्वरता हाम्रो चाहिँ यो खोलाको चाहिँ तपाईँको इकोसिस्टम पानीको इकोसिस्टम अब भूको इकोसिस्टम भ्याइदिन त भ्याइदिएको छैन हाइब्रिड उसले यो उसको जग्गाको त्यहाँको इकोसिस्टम चाहिँ धेरै बिग्रिनेवाला छ है त्यसको डिस्पोजलमा यसलाई चाहिँ सरकारले यथाशीघ्र जति सक्दो हुन्छ पुराना पनि लाने गरी सम्झौता गरेर नभए टिभी ल्याएर बेच्नै नदिनुपर्छ त्यो चाहिँ अर्को बर्बादी छ है सर लौ मैले भने लौ मैले सकेँ अनि अर्को फाइदा हामीलाई चाहिँ बिजुलीको एक्स्ट्रा उत्पादन हुँदा बिजुली कन्जम्सन हुन्छ अनि पेट्रोलियम पदार्थको इम्पोर्ट चाहिँ आधैभन्दा धेरै घट्छ होला है त्यहाँसम्म फाइदा चाहिँ हुन्छ है साथी हो हामीलाई पेट्रोल गाडीको भन्सार घटाउनु पर्यो पेट्रोल गाडीको
त्यो बन्टुको टपिक राखेको किन हो आरबी सर, त्यसैलाई हिरो बनाए जता पनि के हो के हो सबले बन्टुको नाम राख्यो, राख्यो हाम्रो पागल आदमीले राखे क्या हो घुमन्तेजीलाई मोड नदिनु है, विन्ड हान्दिन्छ अघि तिनचोटि मैले हानेको, म तपाईँहरूको रुममा पनि थिइनँ, मैले हाने हो रुममै नभएको मान्छेलाई क्या थाहा भयो, रुममै नहाने बसेको मान्छेलाई अरुणजी बल्ल आजकल देख्न पाइएछ, अनि घुमन्तेजी पनि लहटेर के गर्ने हो हजुर। लक्ष्मी दाई नमस्कार हजुर, यो चाहिँ 3200 चाहिँ के काट्ने भनेर चाहिँ स्क्याम चाहिँ चलाए मार्केट बढ्यो त मर्नु, बाहिर निस्क्यो श्रीमतीलाई नि खाना बनाउन लाउनुहुन्छ क्या तपाईँहरू, सबैभन्दा राम्रो 3200 बोलेको भनेको एक दिन अग्रवाललाई थर्काउनु भएको थियो, त्यो चाहिँ राम्रो थियो, त्योभन्दा बाहेक तपाईँले केही बोल्नु भएन कृष्ण सर, के थर्काउनु भयो उहाँले, पुरै थर्काइदिनु भने त थग्रवाल जान्ने हुन्छस् या वा यस्तो दिए बुढाले, खतरा यही बुल सरले हजुर, यो 3200 चाहिँ पुऱ्याएर माथि पुऱ्याएर के काट्ने भनेर चाहिँ हल्ला फैलाए त्यो पनि स्क्याम रहेछ, र एनएफएसमा अनि लो क्यापमा जहाँ चाहिँ स्क्याम त्यो त ठिकै छ, र त्यसपछि चाहिँ अहिले चाहिँ यो चाहिँ हेड एन्ड सोल्जरको चाहिँ फेरि चाहिँ हौवा पिटाएका छन् दाइले, यसो टेक्निकल चाहिँ प्यारामिटर लगाएर चाहिँ यो के भयो भने चाहिँ अब यो चाहिँ अब भ्यालिड भयो अथवा चाहिँ यो इनभ्यालिड हुँदैछ कि दाइको अनुमान के छ, म त्यति मात्रै दाइले चाहिँ यसो सूचना प्रवाह गरिदिनुहुन्छ कि भनेर मात्र हो। मार्केटको बारेमा के भन्ने, आज बिदा भोलि पनि बिदा, खाउँ पिउँ बसौँ रमाउँ भेटघाट गरौँ साथीभाइ, म भर्खर म बिहान खाना खाएर हिँडेको 3 टोलीसँग भेटघाट गरेँ, सब साथीभाइहरूको चित्त बुझाएँ, गफ गफ गरियो, खाइयो पियो आइयो, सब सही सलामत छ ठिकै छ, के छ बजार सर्ट टर्म बेरिस छ लङ टर्म बुलिस छ, अब यति भन्ने मैले दुईवटा कुरा सिद्धो फिनिस। गफ नगरम भनेको होइन लक्ष्मी सर, आज शुक्रबार 3 बजेसम्म मात्रै हो, त्यहाँपछि सूचना विभाग बन्द हुन्छ, भोलि शनिबार पुरै बन्द हुने भइहाल्यो, आइतबार 10 बजे खुल्छ हो सूचना विभाग। देवीजी आई बन्टुलाई बन्टु भाइ भन्दै हुनुहुन्थ्यो, के आयो त उत्तर देवीजी, अनि देव माइजू कुरो के आयो त, अनि खोइ बेसर पानी खानु भएको छैन,